मैले गर्दाखेरि राम्रो हुँदैन भने नि मैले छोड्नुपर्छ, ठाउँ छोड्नुपर्छ क्या, अर्को राम्रो व्यक्तिलाई ल्याउनु पऱ्यो उसले पनि सक्दैन, अर्को व्यक्ति राम्रो गर्न सक्ने व्यक्तिलाई आउन नदिने होइन, नराम्रो व्यक्तिले चाहिँ नि कुर्सी होल्ड गरेर नि र देशलाई चाहिँ माथि लाने न, देशलाई कसैको डिजाइनमा तल भाँच्ने काम भएको होला जस्तो लाग्छ मलाई। मेयर बालन शाहले कति राम्रो काम गर्नुभएको छ उहाँले होइन, हामीले देखेको छौँ काठमाडौँ कति फोहोरको थुप्रो थियो होइन, हामी न्यू रोड काठमाडौँको मुटु त न्यू रोड होइन, न्यू रोड जाँदाखेरि वीर हस्पिटल अगाडि फोहोरको थुप्रो हुन्थ्यो, हस्पिटल अगाडि कति थुप्रो हुन्थ्यो, हामी कैयौँ पटक चाहिँ नाक थुनेर दौडेछौँ। अब आज काठमाडौँमा फोहोर भन्ने पनि देखिँदैन, अनि कुनै पनि पार्टीमा पढे लेखेको मान्छेहरू कति धेरै छन् नि, पढे लेखेको नेताहरू छैनन्, देश विदेश घुमेर आएको छैनन् होइन, गर्न सक्छु भन्ने चाहिँ युवा नेताहरू छैनन् र तिनीहरूले कहिले पनि चान्स पाएनन्। उनीहरूले पार्टीमा विद्रोह गरे भने ऊ पार्टीबाट निष्कासन हुन्छ। यदि नेपालको प्रत्येक घरबाट एकजना व्यक्ति मात्रै विदेश नगएको भए नेपालमा भोकमरी लागिसक्यो, पैसा छैन, काम छैन, जागिर छैन, के खाने, कमसेकम एउटा व्यक्तिले विदेश गएर दुःख गरेर त्यो चाहिँ नि 48 डिग्रीको चाहिँ तातोमा बसेर केही पैसा पठाइदिएको छ र देशलाई रेमिटेन्स तिरेछ नि त उसले, हो त्यो रेमिटेन्स चाहिँ देश त चलिरहेको छ नि। रवि लामिछाने जस्तो व्यक्ति आउनुपर्छ होइन, आएको पनि हो, जनताले उसलाई जिताएर बहुमत दिएर पठाएको पनि छ र रवि लामिछाने चाहिँ नि उपप्रधान तथा गृहमन्त्री पनि देशको बनेको होइन, बनिसकेको व्यक्ति हो र ऊ देशको राम्रो एकदम राम्रो व्यक्ति पनि हो होइन। यदि रवि लामिछाने दोषी छ भने उसलाई तुरुन्तै पक्रेर उसलाई चाहिँ नि कारवाही गर्ने, नेपालको कानुनमा के लेखेको छ उसलाई त्यो कारवाही गर्ने। यदि ऊ दोषी छैन भने उसलाई किन बारम्बार उसलाई चाहिँ दुःख दिएर नि होइन, उसलाई त कहिले नागरिकता केसमा भनेको छ, कहिले पासपोर्ट केसमा भनेको छ, भोलि मेरो चाहिँ टी सर्ट लाएर हिँड्यो भने चाहिँ जय होस् भन्ने, भोलि मेरो दुश्मनको टी सर्ट लाएर हिँड्यो भने त्यसलाई समाधान थुन्ने भने, त्यो त होइन नि। आफूले राम्रो काम गर्ने हो, अर्को पछि दौडिने, आफूले राम्रो काम गरेर देखाउने हो र त्यसपछि आफ्नो रिजल्ट कुर्ने नि आफूले, मैले के गरेको छु, जनता खुसी छन् कि छैनन्, राजनीति कसो लागि गर्ने, खानेपानी हामीले फ्री पाउनु पऱ्यो, शिक्षा फ्री पाउनु पऱ्यो, अनि स्वास्थ्य उपचार फ्री पाउनु पऱ्यो हामीले होइन, उपचार फ्री पाउनु पऱ्यो नि। यदि जनताले यो तिनवटा चिज फ्री पाउने हो भनेदेखि जनता त्यसै सुखी हुन्छ। अहिले चाहिँ आर्थिक सङ्कट भएको बेलामा होइन जनतालाई कर बढाउने होइन कि, नेताहरूको कर चाहिँ घटाउँदै जानु पऱ्यो कि, नेताहरूको सुविधा कटौती गर्दै जानु पऱ्यो, नेताले चाहिँ सुविधा लिन नछोड्ने, जनतालाई करमाथि कर थपाउँदै जाने त्यो कुरा चाहिँ हुँदैन। यदि परेको खण्डमा र नयाँ अब पार्टीले नयाँ एउटा यस्तो दलले होइन अगाडि बढ्ने हौसला दियो भने चाहिँ पक्कै पनि चाहिँ नि देशको लागि के गर्नुपर्छ भने चाहिँ तयार पनि छु। भीमसेन, भीमसेन खत्तै हो मेरो न रही, मेरा चार भाइ तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। राजनीति भन्ने बित्तिकै हरेक कुरा जोडिएको हुन्छ एकदमै, तपाईँलाई चाहिँ के लाग्छ यो पछिल्लो समयको नेपाली राजनीतिक घटनाक्रमहरूलाई कतिको नियाल्नु भएको छ, कस्तो लाग्छ त? यो बिग्रदो स्थिति क्या नेपालको राजनीति अहिले जुन प्रकारको चलिरहेको छ यो चाहिँ एकदम बिग्रदो स्थिति, हामी माथि जान खोजिरहेको छैनौँ, हामी एक आपसमा हामी जुधेर हामी एकदमै तल जान खोजिरहेको छौँ क्या, हाम्रो देश नै एकदम तल तल उँधो उँधोतिर लागिरहेको छ होइन, देशको अर्थतन्त्र हेर्नुहोस् त अहिले कति गाह्रो भइरहेको छ तपाईँ आउने सबैलाई होइन, हरेक ठाउँमा अहिले एकदमै अभावै अभाव छ, अर्थतन्त्र एकदमै तल झरिसक्यो होइन, कर्मचारीहरूलाई पैसा खुवाउने छैन अनि राजस्व एकदम कम उठिरहेको छ, विदेशतिरबाट अब सबै सुनिन्छ ऋणहरू लिएर कर्मचारी पाल्न परिरहेको छ, ऋणहरू ऋणको भारी होइन, हामी चाहिँ एकदम थोरै ऋणमा थियौँ अहिले हाम्रै टाउकोमा कति ऋण भइसक्यो, अब यो के को कारणले भन्दा अब यही केही व्यक्तिहरू राजनीति गर्ने व्यक्तिहरूको कारणले गर्दा अहिले चाहिँ देश चाहिँ एकदम धरापमा पर्दै गइरहेको छ होइन, अब यसलाई चाहिँ नि हामी सबैले सोचेर हामीले सबभन्दा पहिला चाहिँ हामी देशप्रतिको माया गर्नु, हामीले हाम्रो आफ्नो देशलाई माया गर्नुपर्छ, छातीमा हात राखेर भन्यो भने जब हामी नेपाली भनेर हामी जब हामी भन्न खोज्छौँ नि तर हाम्रो नेपालै छैन भने हामी कसरी नेपाली हुन सक्छौँ, त्यो भएर हामीले चाहिँ पहिलो कुरा चाहिँ हामीले देशलाई बचाउनु पऱ्यो, हामीले हाम्रो नेपाललाई बचाउनु पऱ्यो कि हामी हाम्रो घरभित्र हामी बाज्ने आफ्नै ठाउँ छ, जुन्ने आफ्नै ठाउँ छ होइन, हाम्रो जे जति पहिला हाम्रो देशमा कति धेरै फ्याक्ट्रीहरू थियो होइन, हाम्रो देशले पहिला मकै सप्लाई गर्थ्यो, धान सप्लाई गर्थ्यो, चामलहरू अरू विदेशलाई दिन्थ्यो र आज हेर्नुहोस् हाम्रो गाउँघरमा फलेको तरकारी फाल्नु परेछ
विदेशबाट तरकारी झिकाएर खाइरहेका छौँ, विदेशबाट अन्न झिकाएर खाइरहेका छौँ, हामीसँग भएको पैसा सबै हामीले किनेर खान परिरहेका छ होइन, भाइबरका फ्याक्ट्रीहरू सबै बन्द भएका छन् भनेपछि हामी माथितिर लागिरहेका छौँ हो, हामी त अहिले तलतिर भासिरहेका छौँ। र अब नेतृत्ववर्गले के म के भन्न चाहन्छु, आग्रह गर्नु, नेतृत्ववर्गले के सोच्नु पऱ्यो भने ए बाबा पहिला नेपाल जोगाउँ न, पहिला नेपाललाई जोगाउँ, पहिला हामी हाम्रो समृद्धिको बाटोमा लम्क्यौँ न। हामीले भाषणमा मात्र समृद्धि भन्यौँ क्या, तर समृद्धि ल्याएन, भाषणमा चाहिँ समृद्धि छ तर व्यवहारमा समृद्धि भएन, व्यवहार हामी भासिरहेका छौँ। सुखी नेपाली समृद्ध नेपाल नारामा मात्रै सीमित छ है, यसरी बुझौँ। यो नारामा मात्रै होइन, मैले जस्तो मैले कुनै पनि पार्टीलाई मैले नराम्रो भन्दिनँ क्या, तर त्यो पार्टीको नेतृत्वकर्ताहरू जति छन् नि, सीमित नेतृत्वकर्ताहरूले के बुझ्नु पऱ्यो भने नि ए बाबा मैले गर्दाखेरि राम्रो हुँदैन भने नि मैले छोड्नुपर्छ, ठाउँ छोड्नुपर्छ क्या, अर्को राम्रो व्यक्तिलाई ल्याउनु पऱ्यो, उसले पनि सक्दैन, अर्को व्यक्ति राम्रो गर्न सक्ने व्यक्तिलाई आउन नदिने होइन, नराम्रो व्यक्तिले चाहिँ नि कुर्सी होल्ड गरेर नै र देशलाई चाहिँ माथि लाने, देशलाई कसैको डिजाइनमा तल भाँच्ने काम भएको जस्तो लाग्छ मलाई। त्यो कारणले हामीले सबै मिलेर के गर्नुपर्छ भने देश बचाउँ है, म त भन्छु देश बचाउँ, देश भासिसक्यो। जस्तो यो चरम निराशाका बिच पनि आशाका केन्द्र केही होइन, जस्तो मेयर बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्ताहरू आउनुभएको छ नि नयाँ पुस्ता, एकदमै एकदमै उहाँहरू प्रति चाहिँ तपाईँको धारणा के छ, अपेक्षा के छ? मैले त मेरो धारणा के छ भने होइन, नयाँ व्यक्तिहरू जति आउनुभएको छ उहाँलाई एकदमै राम्रो काम गर्नुभएको छ। मेयर बालन शाहले कति राम्रो काम गर्नुभएको छ उहाँले होइन, हामीले देखेको छौँ काठमाडौँ कति फोहोरको थुप्रो थियो होइन, हामी न्यु रोड, काठमाडौँको मुटु त न्यु रोड हो नि होइन, न्यु रोड जाँदाखेरि वीर हस्पिटल अगाडि फोहोरको थुप्रो हुन्थ्यो, हस्पिटल अगाडि कति थुप्रो हुन्थ्यो, हामी कैयौँ पटक चाहिँ नाक थुनेर दौडेछौँ। अब आज काठमाडौँमा फोहोर भन्ने पनि देखिँदैन, काठमाडौँको गल्ली गल्ली चाहिँ सफा छन्, सफामा त्यतिकै ध्यान दिएको छ होइन, अब आफ्नो चाहिँ नि काठमाडौँको संस्कृति के हो, सम्पदा के हो होइन, त्यो सबै कुराहरू बन्दैछन्। हरेक ठाउँमा यस्ता व्यक्तिहरू जन्मिनु पऱ्यो, आउनु पऱ्यो, नयाँ व्यक्तिहरू आउनु पऱ्यो र नयाँ व्यक्तिलाई काम गर्न दिनु पऱ्यो र पुराना व्यक्तिहरू सम्मानित भएर होइन, आदरणीय र सम्मानित भएर उहाँहरू चाहिँ नि रिटायर भएर बसिदिनु पऱ्यो। नयाँ आयो कि थुन्नुपर्छ, यसलाई चाहिँ हाम्रो भाग खाना आयो भनिदिन्छ नि, हेर्नुहोस् त सुरु त्यही त भन्दैछु मैले, यो मुहार मुहार मुरुर गर्नु भएन, भाग खाना आयो त खाना दिउँ न होइन, त्यो भाग जो छैन त्यो बुढाहरूले मात्रै खानुपर्छ भन्ने छैन नि त होइन, यो खानी भाग खाने होइन नि त, यो त देश बनाउने कुराहरू हो नि त। त्यो भएर चाहिँ म के भन्छु भने नयाँ व्यक्तिहरू आउनु पऱ्यो, नयाँ व्यक्तिहरूले काम गर्नु पऱ्यो र हामीले नि के सोच्नु भने हामीले कुनै पनि पार्टी नराम्रो भनेको होइन, पार्टीको नेतृत्वकर्ताहरू जुन छ नि माथि पुगेको व्यक्तिहरू चाहिँ नि उनीहरू चाहिँ नि पुरानो भइसक्दा पनि उनीहरूले चाहिँ नि त्यो ठाउँहरू छोड्न चाहेनन् र त्यसले गर्दाखेरि चाहिँ के हो भने नि, अनि कुनै पनि पार्टीमा पढे लेखेको मान्छेहरू कति धेरै छन् नि, पढे लेखेको नेताहरू छैनन्, देश विदेश घुमेर आएको छैनन् होइन, गर्न सक्छु भन्ने चाहिँ युवा नेताहरू छैनन् र तिनीहरूले कहिले पनि चान्स पाएनन्, उनीहरूले पार्टीमा विद्रोह गरे भने ऊ पार्टीबाट निष्कासन हुन्छ होइन, त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई छोडेर अब युवाले देश चलाउनुपर्छ, युवाहरू आउनुपर्छ। हेर्नुहोस् त आज एयरपोर्टमा गएर आज बेलुका यदि कसैलाई फुर्सद छ भने, नेताहरूलाई कसैलाई फुर्सद छ भने एयरपोर्टमा बेलुका 6 बजेतिर गएर बेलुका 9 बजीसम्म तपाईँ एयरपोर्ट गएर एकचोटि हेरिदिनुहोस् त त्यहाँको हालत, चाडबाडको रत्न पार्कको जुलुस भन्दा त्यहाँको जुलुस बढी हुन्छ, त्यो जुलुस के को जुलुस भन्दा देशको युवाहरू विदेश जाने जुलुस रुवावासी हुन्छ। हेर्नुहोस् त देश छोडेर विदेश जानु पर्दाखेरि कसलाई नरमाइलो लाग्दैन आफ्नो देश छोडेर? प्रत्येक घरको दुईजना अहिले, एकजना त छँदैछ, प्रत्येक घरको दुईजना तिनजना अहिले विदेशमा छ, मेरै आफ्नो छोरा विदेशमा छ होइन, मेरो आफ्नो छोरालाई मैले रोक्न सकिनँ भने अरूलाई त मैले कसरी रोक्न सक्छु विदेश नजा भनेर? यदि नेपालको प्रत्येक घरबाट एकजना व्यक्ति मात्रै विदेश नगएको भए नेपालमा भोकमरी लागिसक्यो, पैसा छैन, काम छैन, जागिर छैन, के खाने? कमसेकम एउटा व्यक्तिले विदेश गएर दुःख गरेर त्यो चाहिँ नि 48 डिग्रीको चाहिँ तातोमा बसेर केही पैसा पठाइदिएको छ र देशलाई रेमिटेन्स तिरहेको छ नि त उसले, हो त्यो रेमिटेन्स देश त चलिरहेको छ नि होइन। अब विदेशमा जाने मान्छेलाई पनि केही नेताले के भन्छन् पागल भनिरहेछन्, त्यस्तो पनि हुन्छ, हुँदो रहेछ, कहाँ हुँदो रहेछ नि, फेरि यही नेपालमै हुँदो रहेछ नि। त्यो भएर नेतृत्वकर्ताले म के भन्न चाहन्छु नि, सुध्रिनुहोस् र हालसालै घटेका घटनाहरू हेर्नुहोस् त, बङ्गलादेशतिर फर्किनुहोस् के भइरहेछ, पाकिस्तानतिर फर्किनुहोस् के भइरहेछ, हेर्नुहोस् ती दिनहरू नेपालमा नआओस् र त्यो दिन मलाई लाग्छ छिट्टै आउनु पनि सक्छ। त यस्तो दिनहरू यो भयाव त्यो दिन आउनु भनेको हामी नेपालीहरू झन् भाँचिनु हो, हाम्रो अर्थतन्त्र झन् भाँचिनु हो, त्यसले गर्दा यो दिनहरू नआओस्, नेपालमा
सुनौलो बिहानी आओस् होइन, राम्रो भोलिदेखि नै चेन्ज होस्, राम्रो होस् मेरो त कामना त्यही हो। जस्तो नि दाइ यो प्रसङ्ग जोड्दै गर्दाखेरि तपाईँले होइन पालेन्साको बारेमा जोड्नु भयो, रवि लामिछाने प्रति पनि जनताको निकै धेरै आशा अपेक्षा देखिन्छ कि, तर पछिल्लो समय उनलाई चाहिँ अब यो सहकारी प्रकरणमा गाजिएर भनौँ यो थुनामा नै पठाउनुपर्छ भन्ने खालका चर्चा परिचर्चा भइरहँदा तपाईँ एउटा राष्ट्रको गहना होइन, सम्भवतः तपाईँ पनि यो समाचारहरू पढिराख्नु भएको होला, जानकार नै हुनुहुन्छ होला, तपाईँलाई चाहिँ के लाग्छ दाइ यो अहिले जुन होइन छानबिन समिति बन्यो, तत्पश्चात होइन अब चाहिँ पक्राउ पुजी नै जारी भयो भन्ने कुराहरू पनि आइरहेछ, अब यो कुरा चाहिँ कति सत्य तथ्य कति हो, रवि लामिछाने जस्तो व्यक्ति आउनुपर्छ होइन, आएको पनि हो, जनताले उसलाई जिताएर बहुमत दिएर पठाएको पनि छ, र रवि लामिछाने चाहिँ नि उपप्रधान तथा गृहमन्त्री पनि देशको बनेको होइन, बनिसकेको व्यक्ति हो र ऊ देशको राम्रो एकदम राम्रो व्यक्ति पनि हो होइन, र उसलाई चाहिँ नि एउटा घोटाला केस भनौँ न होइन, त्यसमा चाहिँ उसलाई चाहिँ नि यो पैसामा चाहिँ उसलाई चाहिँ नि फसाइराखिया छ, र संसदीय समिति गठन भयो, संसदीय समितिले के भने उसलाई चाहिँ नि उसको हात छैन, ऊ क्लिन छ होइन, उसलाई त क्लिन भनेर क्लिन चिट क्लिन भन्यो नि त उसलाई त, उसको हातै छैन भन्यो नि, र पनि उसलाई के भने अब उसलाई कसरी सिद्ध्याउने, उसलाई कसरी थुन्ने, ए बाबा दोषी छ भने त समातेर कारवाही गर न, मान्छेले किन तडपाइरहने बेकारमा, दोषी छ भनेदेखि समातेर कारवाही गरिहाले हुन्छ, र मान्छेलाई तडपाएर होइन अब आज समाउने भोलि समाउने पर्सि समाउने त्यो होइन, यदि रवि के अरे यदि रवि लामिछाने दोषी छ भने उसलाई तुरुन्तै पक्रेर उसलाई चाहिँ नि कारवाही गर्ने, नेपालको कानुनमा के लेखेको छ उसलाई त्यो कारवाही गर्ने, यदि ऊ दोषी छैन भने उसलाई किन बारम्बार उसलाई चाहिँ नि दुःख दिएर नि होइन, उसलाई त कहिले नागरिकता केसमा भनेको छ, कहिले पासपोर्ट केसमा भनेको छ, कहिले अब यो पैसा अब यो भर्खर पैसाको केसहरू आइरहेको छ, यो त धेरै भइसक्यो होइन, विभिन्न कुराहरू उसलाई चाहिँ नि दुःख दिइरहेको छ नि बिचरा, ऊ चाहिँ ऊ चाहिँ उपराष्ट्र के अरे प्रधान उपप्रधान तथा गृहमन्त्री हुँदा पनि होइन उसको पदै उसले चाहिँ छोड्नु पऱ्यो, उसले फेरि चुनावमा जानु पऱ्यो, फेरि जितेर आउनु पऱ्यो, फेरि जितेर आउँदा पनि भनेपछि यहाँ चाहिँ यो गेमहरू भइरहेको छ, यो गेम के होइन, त्यो गेम हुनु भनेको देशकै लागि नराम्रो हो, गर्न सक्ने ऊर्जाशील व्यक्तिहरू आउँछ, युवाहरू आउँछ भने उसको हातमा देश सुम्पिनै पर्छ, चाहे रवि आओस्, चाहे बालेन आओस्, चाहे हर्का आओस्, चाहे गोपी आओस्, अथवा यी व्यक्तिभन्दा अरू नामका कोही पनि व्यक्ति आओस् होइन, र कुनै पनि पार्टीबाट एउटा युवा म देश बनाउन आउँछु भने उसले बनाउनु पाउनु पऱ्यो, उसले काम गर्न पाउनु पऱ्यो, मेरो मान्ने चाहिँ त्यो हो। जस्तो नि यो पछिल्लो समय अब विरोध पनि भइरहेको छ सरकारको होइन, देशमा होस् या विदेशमा होस्, तर सरकार अलिकति निरङ्कुश भएको हो कि जस्तो देखिन्छ क्या, त्यो विरोध गर्ने युवाहरूलाई चाहिँ पक्रिने थुन्ने, यो यस्तो खालको जुन सरकारको क्रियाकलाप छ नि यसलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ? यो त आपत्ति हो, यो त म पनि घोर आपत्ति गर्छु, किनभनेदेखि इन्द्र जात्राको दिनमा बालेन शाहको टी सर्ट लाएर हिँड्दैमा मान्छेलाई समातेर थुनिहाल्नु त पर्यो नि, भोलि मेरो चाहिँ नि टी सर्ट लाएर हिँड्यो भने चाहिँ जय होस् भन्ने, भोलि मेरो दुश्मनको टी सर्ट लाएर हिँड्यो भने त्यसलाई समातेर थुनिदियो भने त्यो त होइन नि, आफूले राम्रो काम गर्ने हो, अर्को पछि दौडिने, आफूले राम्रो काम गरेर देखाउने हो र त्यसपछि आफ्नो रिजल्ट कुर्ने नि, आफूले मैले के गरेको छु, जनता खुसी छन् कि छैनन्, राजनीति कसको लागि गर्ने, ए जनताको लागि गर्ने होइन, जनतालाई दुःख दिएर गर्ने, जन के भन्छ जनतालाई दण्डित गरेर जनतालाई थुनेर जनतालाई चाहिँ नि लगाएर गर्ने हो नि, जनतालाई त सुख दिने हो नि, जनतालाई त मिठो सपना बाँड्ने हो नि, जनतालाई त जनताको चाहना के छ त भन्दा, खाना पाउनु पऱ्यो, जागिर पाउनु पऱ्यो, खानेपानी पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, स्वास्थ्य पाउनु पऱ्यो, त्यति होइन, यो देशमा त के हुन्, म त के भन्छु भनेदेखि शिक्षा फ्री हुनु पऱ्यो, पढ्न फ्री पाउनु पऱ्यो नेपाली जनताले, अनि खानेपानी फ्री पाउनु पऱ्यो, खानेपानी पनि ए विश्वको दोस्रो जलस्रोतको भण्डार भएको देशमा हामी मिटर राखेर पैसा तिरेर पानी खाइरहेछौँ, त्यो पनि कहीँ हुन्छ, खानेपानी हामीले फ्री पाउनु पऱ्यो, शिक्षा फ्री पाउनु पऱ्यो, अनि स्वास्थ्य उपचार फ्री पाउनु पऱ्यो हामीले होइन, उपचार फ्री पाउनु पऱ्यो नि, यदि जनताले यो तिनवटा चिज फ्री पाउने हो भनेदेखि जनता त्यसै सुखी हुन्छ, त्यसै खुसी हुन्छ। उपचार जोड्दै गर्दाखेरि हाम्रा नेता प्रधानमन्त्री अथवा भनौँ होइन संविधान सभाका सदस्यहरू जो कोही पनि विदेशमा गएर उपचार गर्छन्, लाखौँ होइन करोडौँ खर्च गर्छन्, उनीहरूलाई चाहिँ सबै सुविधा हुने, तर हाम्रा देशका नागरिक एउटा सिटामोल नपाएर मर्ने स्थिति छ। यस्तो स्थिति देख्दाखेरि दाइमा चाहिँ कतिको त्यो आक्रोश हुन्छ नि, अन्याय विरुद्ध लड्ने मान्छे, यो अन्याय नै हो नि, यो पनि होइन, त्यही त म भन्दैछु, त्यही त भन्दैछु म, तपाईँको तागत देखाउने ठाउँ आयो ए बाबा, यो भ्याली मात्रै नेपाल होइन नि,
काठमाडौँ भ्याली मात्रै यो नेपाल होइन नि, काठमाडौँ भ्यालीमा चाहिँ इन्टरनेसनल हस्पिटलहरू छन् होइन। अनि त्यो भोट हालेर कसले पठाएको, नेताहरूलाई कसले नेता बनाएको, यही जनताले बनाएको होइन। भोट चाहिँ चल्ने, फेरि गरिब दुखीको भोट पनि चल्ने, जसले सडकमा सुतिरहेको व्यक्तिको पनि एक भोट गनिने होइन। उसले सिटामोल खान नपाउँदा उसलाई चाहिँ कसले हेर्ने नि। नेताहरू चाहिँ नि विदेशमा गएर उपचार गर्न सक्ने र यहाँ काठमाडौँ भ्यालीमा बसेर उपचार गर्न सक्ने, इन्टरनेसनल हस्पिटलहरूमा उपचार गर्न सक्ने। ए बाबा, यो नेपाल त सिङ्गो नेपाल होइन, हिमाल तराई पहाड भनेको छ नि। जानुहोस् त हिमाल पारीको देशहरूमा जानुहोस् त, गाउँहरूमा जानुहोस् त, तपाईँहरू रुकुम रोप्ला जानुहोस् त, कस्तो छ त्यहाँको स्थिति। बाँके बर्दिया जानुहोस्, उता दैलेख जानुहोस्, सुदूरपश्चिम जानुहोस् त, त्यहाँ कस्तो छ स्थिति। त्यहाँ बाफ्रे, त्यहाँका जनताले एउटा सिटामोल पनि खान पाएको छैन। यहाँ मान्छेले चाहिँ नि के भन्छ, नेताहरूले बिचरा एउटा सिटामोल नि खान पाएन भन्छ। लगेर दिएको भयो खान पाउँथ्यो नि, त्यहाँ पुर्याएको भयो खान पाउँथ्यो नि। यहाँ चाहिँ कागजमा लेखेर मात्रै हुँदैन, कागजमा गरेर मात्रै त हुँदैन नि। हो त्यो भएर यो नेपाल भनेको धेरै ठुलो छ, नेपालमा धेरै विकट गाउँहरू छन्। हो सरकार कहाँ चाहियो भन्दा त्यो विकट गाउँको झुप्रो बस्तीमा पनि सरकार पुग्नु पऱ्यो, र ती जनताले पनि सिटामोल खानु पऱ्यो, त्यो जनता पनि भात खानु पऱ्यो। कतिपय अहिले हिमाल पारीको गाउँहरू भन्छन्, हाम्रै रुकुम रोल्पामा जानुहोस् त्यहाँ होइन, त्यो ठाउँमा छ महिना खाएपछि छ महिना खान पाइँदैन। खच्चर, यदि खच्चरमा सामान लान पाइएन भनेदेखि भोकोकै बस्नुपर्ने स्थिति हुन्छ भने, त्यस्तो ठाउँहरूमा सरकारले पहिलो प्रायोरिटी कहाँ दिनु पऱ्यो नि, त्यो विकट गाउँमा दिनु पऱ्यो नि। काठमाडौँलाई दिएर हुँदैन, उहाँहरूलाई त के छ र, अलिकति पेट दुख्यो, अलिकति केही भयो भने उहाँहरू विदेश जानुहुन्छ, उपचार गर्नुहुन्छ होइन। जनतालाई राज गर्नलाई, जनताको माथि राज गर्नलाई पहिला जनतालाई सुखी बनाउनु पऱ्यो, त्यसपछि त्यसै वाह हुन्छ, त्यसै जिन्दाबाद भनिहाल्छ नि। जस्तो यो पुरानो राजनीतिक दल र दलका नेताबाट चाहिँ कम्तीमा तपाईँलाई चाहिँ कतिको अपेक्षा छ, यिनी सुध्रेलान्, यो देश बनाउलान् भन्ने के लाग्छ कि यीबाट अब आशा मारे हुन्छ जनताले? लाग्दैन मलाई त, अब पुराना नेताहरू थोत्रा भइसके। हुन त मैले यो बोलिरहँदाखेरि कतिको चित्त दुख्ला, हुन त भोलि फेरि मलाई पनि पक्रा पुर्जी आउला थोत्रा भयो भनेर। थोत्रा थोत्रो त भन्न पाइयो नि, मैले त्यही भने नि, मैले अघि नै भनिसकेँ, कुनै पनि राजनीतिक दल नराम्रो छैन, नेतृत्वकर्ता नराम्रो भयो होइन, त्यही नेतृत्वकर्ताको गुलामी गरियो, त्यही राजनीतिक दलभित्रबाट उठेर नयाँ युवाहरू आउनु पऱ्यो देश बनाउनलाई, अथवा त्योभन्दा बाहिरबाट नै आउनु पऱ्यो। र नयाँ र राम्रा व्यक्तिहरू एउटा गुट भइसक्यो त त्यसले त्यसै राम्रो बनाइहाल्छ नि। मैले त अघि नै भनिसकेँ, पुराना जति पनि पुराना व्यक्तिहरू हुनुहुन्छ, आदरणीय श्रद्धेय जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू रिटायर लाइफ, अब चाहिँ उहाँहरू एकदम चाहिँ देशको चाहिँ गहना जस्तो सल्लाहकार बनेर उहाँहरू चाहिँ नि साइड भइदिनु पऱ्यो, र युवाको हातमा देश दिएर युवालाई देश हाँक्न लगाउनु पऱ्यो। संसार कहाँबाट हामीभन्दा दुखी देश, हामीले पठाएर खाएका देशहरू अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी पठाउने व्यक्ति अहिले हामी कहाँबाट कहाँ भाषिँदै हामी कहाँ पुगिसक्यो भने हाम्रो स्थिति अहिले दयनीय स्थिति आइसक्यो। त्यो कारणले अब युवाको हातमा देश जानुपर्छ, अब पुरानो नेताहरू देश बन्दैन, पक्कै बन्दै बन्दैन, यो हामीले आशै नगरौँ, मैले पनि आश गर्दिनँ होइन। त्यो भएर युवाको हातमा देशलाई सुम्पिनु पऱ्यो र युवाले नै देश बनाउन सक्छ भन्ने मेरो मान्यता। नयाँ आएकाहरू पनि नि जस्तो अब यो हातमा हात मिलाएर जाने भन्दा नि प्रतिभामा उत्रेको देखिन्छ कि, आशा अपेक्षा गरिएकाहरू पनि, त्यस्तो देख्दा चाहिँ कस्तो लाग्छ दाइ? दुःख लाग्छ, एकदमै दुःख लाग्छ, झन् हामी भाषिँदैछौँ जस्तो भान हुन्छ मलाई। किनभने ए बाबा, को ठुलो को सानो भन्ने त भइ नै हाल्छ, तर त्यो नगरौँ। मैले त अघि नै भने नि, मिलौँ न मिलौँ, मिलेर जाँदा के बिग्रिन्छ होइन। आफ्नो क्षमताले काम गर्ने हो नि त, आफ्नो दिमागमा बुद्धि जति छ, आफ्नो टाउको खोपडी जति छ, त्यसले त्यति काम गर्ने हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि सबैजना मिलेर अगाडि बढौँ, देशलाई अगाडि लैजाउँ, नजुदौँ नबाजौँ। हामी लगभग अन्तिम अन्तिममा छौँ, यो पछिल्लो समय अर्का एकजना चर्चित व्यक्तित्व थुनामा छन्, दुर्गा प्रसाद, सामाजिक अभियान राष्ट्र राष्ट्रियता र धर्म बचाउ महाअभियान उहाँले सुरु गर्नुभएको छ, उहाँको यो विषयमा चाहिँ तपाईँको धारणा के छ? उहाँलाई हेर्नुहोस्, मैले दुर्गा प्रसादजीलाई मैले व्यक्तिगत रूपमा चाहिँ मैले भेटेको पनि छैन, र उहाँलाई मैले चिनेको पनि छैन, उहाँको धेरै कुराहरू मैले हेरेको छु। उहाँहरूले चाहिँ उहाँको काम चाहिँ एउटा चाहिँ उहाँको राम्रो काम चाहिँ उहाँले के एउटा के गर्नुभएको मलाई लाग्छ भने, उहाँले जति पनि नेताहरूको भण्डाफोर गर्नुभएको छ नि, उहाँले प्रुफसहित गर्नुभएको छ होइन। त्यो एउटा पक्ष चाहिँ मलाई राम्रो लाग्छ, र उहाँको एउटा अर्को पक्ष चाहिँ उहाँहरू अलिकति गाली बेजत गर्नुहुन्छ केही मान्छेहरूको होइन, त्यो चाहिँ उहाँको अलिकति नराम्रो पक्ष जस्तो लाग्छ। उहाँ अलिकति त्यो कुरामा सुध्रिनुपर्छ, नत्र अरू कुराहरू चाहिँ उहाँको लागि राम्रो छ, देशको लागि म केही गर्छु भन्नुहुन्छ उहाँले, र गर्न पनि पाउनुपर्छ। दुर्गा प्रसाद जस्तै थुन्न त अब थुन्न त थुनिहाल्छ नि,
उहाँलाई त साइबर क्राइम लाग्यो हो नि त होइन, कोही व्यक्तिलाई चाहिँ नि गाली बेजत गरेको र कसैको चरित्र हत्या गरेको भनेर त उहाँलाई थुनेको हो नि त होइन। यो अब उहाँको लागि त सामान्य होला नि, अब उहाँ त अहिले त कता हस्पिटलमा हुनुहुन्छ भन्ने सुनेको छु। हस्पिटलमा बस्नु दिएन, चौकीमा लग्यो, आमा र ननसन बस्नुभयो, जे भए पनि खालको फरक विचार राख्न पनि नपाउने भयो नि त। त्यही त यो त गणतन्त्रै भएन नि, यो त होइन, बरु पञ्चायती कालमा बरु पाइन्थ्यो होला। गणतन्त्र भनेको चाहिँ नि अब हामीले चाहिँ अर्को नराम्रो व्याख्या गरेको जस्तो हुन्छ, नेवारी भाषामा गण भने जस्तो भयो क्या, गणतन्त्र भयो क्या, गणतन्त्र गण भने, गण भनेको कता भनेको कतातन्त्र यतै भत्किन्छ उतै भत्किन्छ, उतै पेलेको छ उतै बिगारेको छ होइन। त्यो कारणले अब यो यदि गणतन्त्रलाई जोगाउने हो भने अब चाहिँ मेरो गुरुको बाह्रै टक्का भने जस्तो चाहिँ नेताले हामीले लडेर ल्याएको, हामीले जुधेर ल्याएको, हामीले यति वर्ष जेल बसेर ल्याएको त्यो नेताहरूले मात्रै ल्याएको, यदि जनताले साथ नदिए कसले लिएर आएको? यो हामी सबैले अल नेपालीले लिएर आएको कुराहरू हो नि, र यसलाई हामीले चाहिँ बचाउनुपर्छ, गणतन्त्र हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ, सबैजना मिलेर जानुपर्छ र नेपाललाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भने जस्तै यसलाई चाहिँ हामीले बनाउनै पर्छ। हामी सुखी हुन पाउनु पऱ्यो, हामी नेपाली भनेर चाहिँ हामीले गौरव गर्न पाउनु पऱ्यो, र हाम्रो नेपाल भनेर चाहिँ हामीले नेपाल भनेर चाहिँ नि हाम्रो नेपाल र हामी नेपाली भनेर चाहिँ हामीले गर्वका साथ हात यसरी चाहिँ खडा गरेर भन्नु पाउनु। राजा ठिक रहेछन् कि अहिलेको राष्ट्रपति? अब मैले त यो दुइटै भोगिसकेँ होइन। अब राजा भन्दा राष्ट्रपति भन्दा त मलाई त पहिलेको राजा जस्तो ठिक लाग्यो क्या। खोइ त राष्ट्रपतिले के गरेछन् त खोइ, म त केही पनि देख्दिनँ राष्ट्रपति गरेको काम। त्यो राष्ट्रपति भन्ने पोस्ट किन चाहियो अहिले? त्यो राष्ट्रपति नभए नि हुन्थ्यो नि, बरु प्रधानमन्त्री भए भइहाल्थ्यो नि त होइन। कतिपय देशमा प्रधानमन्त्री छैन राष्ट्रपतिले चलाउँछ, कतिपय देशमा चाहिँ कार्यकारी प्रधानमन्त्री हुन्छ प्रधानमन्त्रीले चलाउँछ। सेतो हात्ती किन पाल्यो नि त्यत्रो खर्च गरेर बेकार, बुढाबुढा मान्छे लिएर गएर एउटा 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 राम्रो व्यक्ति लानु पऱ्यो नि होइन। एउटा राम्रो व्यक्तिलाई एउटा त्यो त्यो ठाउँमा राखे भए देश केही हुन्थ्यो? एउटा पोस्ट खडा गरेर राष्ट्रपति बनाइदिएपछि चाहिँ एउटा व्यक्तिलाई लगेर त्यहाँ थन्काइदियो, उसलाई विभिन्न सेवा सुविधा दियो, अमेरिकाको राष्ट्रपति चाहिँ पढाउँदैछ, राष्ट्रपति भयो भनेदेखि रिटायर भएपछि पढाउनै जान्छ, न्यायालयमा काम गर्ने व्यक्तिले चाहिँ अहिले पनि हामीलाई थाहा छ ऊ न्यायालयमै गइरहेको छ होइन। राष्ट्रपतिहरू आफ्नो कार्यकाल सकेपछि एक कार्यकाल दुई कार्यकाल खाएपछि उसले तेस्रो कार्यकाल खाँदैनन्, उनीहरू आफ्नै काममा ऊ पढाउने छ, युनिभर्सिटी पढाउँछ भने पढाउनु गइरहेको हुन्छ, अनि वकालत गर्छ भने वकालत गर्नु जान्छ, जागिर खान जान्छ जागिर खान गइरहेको हुन्छ होइन। तर हामी कहाँ त राष्ट्र एकचोटि राष्ट्रपति भइसकेपछि उसले अब त अहिले सिँगै एउटा घर दिन्छ, गाड बढी गाडदेखि लिएर घरदेखि लिएर होइन भत्तादेखि लिएर सबै व्यवस्था छ, त्यो त दिनु भएन, किन दिने त्यो बेकारमा? त्यो पैसा त राष्ट्र बनाउन लगाउँ न। हुन त यो भनिरहँदाखेरि मलाई पनि यो उग्रवादी रहेछ भन्ला होइन, तर त्यो होइन। यो अब अहिले चाहिँ आर्थिक सङ्कट भएको बेलामा होइन जनतालाई कर बढाउने होइन कि, नेताहरूको कर चाहिँ घटाउँदै जानु पऱ्यो कि, नेताहरूको सुविधा कटौती गर्दै जानु पऱ्यो, नेताहरूले चाहिँ सुविधा लिन नछोड्ने, जनतालाई करमाथि कर थपर्दै जाने त्यो कुरा चाहिँ हुँदैन। जस्तो पछिल्लो समय विभिन्न क्षेत्रबाट चाहिँ यो राजनीति क्षेत्रमा होमिएका पनि छन् कि, कलाकारदेखि लिएर पत्रकारहरू, हजुर एकदम, तपाईँ आफ्नो क्षेत्रमा त अब्बल साबित भइसक्नु भयो, तपाईँलाई चाहिँ लाग्दैन अब यो अन्याय अत्याचारको विरुद्ध चलचित्रमा मात्रै होइन होइन मलाई यो राजनीति भन्ने खेल चाहिँ मलाई अलिकति मनपर्ने खेल चाहिँ होइन। राजनीति पनि मलाई म व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई त्यति मनपर्ने त होइन होइन, र पनि यदि परेको खण्डमा र नयाँ अब पार्टीले नयाँ एउटा एउटा यस्तो दलले होइन अगाडि बढ्ने हौसला दियो भने चाहिँ पक्कै पनि चाहिँ देशको लागि के गर्नुपर्छ भने चाहिँ तयार पनि छु म। आज जति पनि मिडियाले मलाई साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। मेरो मनमा लागेका दुई चारवटा कुराहरू मैले भन्न पाएँ होइन, र धेरै कुराहरू भन्न बाँकी हुँदा पनि समयले साथ दिएन, र यसमा विशेष धन्यवाद कमल सरगम भाइले म विशेष धन्यवाद दिन चाहन्छु, किनभने एउटा इन्टरभ्यू गर्न आएको आज चाहिँ बिसवटा क्यामरामा इन्टरभ्यू गर्न पाएँ होइन, र फेरि विभिन्न मिडियामा विभिन्न कुराहरू मनका कुराहरू पोख्न पाइन्थ्यो, तर एउटै कुराहरूभन्दा अरू कुराहरू पोख्न पाइएन। यहाँहरूलाई जति मिडिया मेरो अगाडि हुनुहुन्छ र सबैको नाउँ लिएर त मैले सक्दिनँ, सबैलाई धेरै धेरै धन्यवाद, मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र अर्को कुरो के भने, जति पनि यो मेरो दुई चारवटा कुरा चाहिँ यहाँहरू मेरो दर्शकहरू हेर्नुहुन्छ, जहाँ जहाँ बसेर नेपालीहरू हेर्नुहुन्छ, सबैले नेपालीको विषयमा तपाईँले सोचिदिनुहोस्, नेपालको विषयमा सोचिदिनुहोस्। हामी नेपाली हो, हामी नेपाली भएर बाँच्नु पऱ्यो, र हाम्रो नेपाल भनेर हामीले गौरव गर्नु पऱ्यो, र यहाँले सबैले चाहिँ नेपाललाई माया गर्नुहुन्छ, म पनि नेपाललाई माया गर्छु। र बाँकी लास्टमा म के भन्न चाहन्छु नि, सबैले नेपाललाई माया गरौँ। थ्याङ्क यू।
भीमसेन भीमसेन कत्ते हो मेरो नाम रही मेरा चार भाई सुन गाउँले हरु जस जसले भीमसेन खत्रीको बारेमा जानेको छ बुझेको छ त्यसले भीमसेन खत्रीको बारेमा कसैले केही बोल्दैन यदि बोल्यो भने सबको म त्यही हालत बनाइदिन्छु बुझ्यौ होइन तिमीहरूले थ्याङ्क यू साँच्चै तपाईँले कुट्नै खोजे जस्तो पो हुँदो रहेछ है कस्तो भयो है